नुवाकोट का सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट पत्रकार कपिल देव खनाल को साथमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनु होस् कार्यक्रम नुवाकोट अपडेट 84.4 मेगाहर्जमा रेडियो त्रिशुली रेडियो जालपा 104.5 मेगाहर्ज गजबको रेडियो 105.7 मेगाहर्ज मिक्स एफएम 89.4 मेगाहर्ज रेडियो भैरवी 88 मेगाहर्ज रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा नमस्कार कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ म कपिल देव खनाल कार्यक्रम नुवाकोट अपडेटमा हामी सदाझैँ आज पनि कोरोना भाइरस संक्रमण र यसको पछिल्लो अवस्थाको बारेमा चर्चा गर्नेछौँ विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले निम्त्याएको असर प्रभाव यसको कमीका लागि सरकारले गरिरहेको प्रयास नागरिकहरूको अहिलेको जनजीवनको अवस्था लगायतका विभिन्न विषयमा हामी कार्यक्रमलाई केन्द्रित गराउँदै आएका छौँ कार्यक्रम नुवाकोट अपडेटलाई आज हामी नुवाकोटमा कोरोना भाइरस संक्रमण फेला परेको भन्ने आज चलेको हल्लाको विषयलाई केन्द्रित गराउँदैछौँ त्रिशुली अस्पतालका दुईजना स्वास्थ्य कर्मीहरूलाई कोरोना भाइरसको संक्रमण आरडिटी परीक्षणमा फेला परेको भनेर जसरी बिहानदेखिको एउटा समाचार जारी भएको थियो आज दिउँसो नै त्रिशुली अस्पतालले विज्ञप्ति जारी गरेर त्यो सत्य नभएको जनाइसकेको छ यसको वास्तविकता के हो र यो सँगसँगै कोरोना भाइरस संक्रमणको नुवाकोटको अवस्था के छ त्रिशुली अस्पतालले के गरिराखेका छ र कोरोना भाइरसको संक्रमण अस्पतालसम्म पुगेको हो वा होइन लगायतका विषयमा हामी त्रिशुली अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राईसँग टेलिफोनमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार बिहानदेखि त्रिशुली अस्पतालका दुईजना कर्मचारीमा कोरोना भाइरसको संक्रमण भनेर समाचार आयो नि के रहेछ खासमा डाक्टर साहब अब यसमा त के भने हामीले त्यस्तो केही पनि भनेका छैनौँ त्यो भनेको पनि होइन हल्ला अब हल्लाको पछि दार्जिलिङ समाजमा छ के थियो भन्दाखेरि अहिले चाहिँ नयाँ निर्देशिका अनुसार स्वास्थ्य कर्मीहरूलाई पनि आरडिटीको चाहिँ परीक्षण गराउने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई भन्ने छ हजुर त्यही अनुरूप हामीले अब नाइट ड्युटीमा बस्नुभएका हुन्छ उहाँहरू चाहिँ अब घर जानुभन्दा पहिला हामीले अब गराउँछौँ भन्ने हाम्रो चाहिँ त्यो खालको प्लान थियो हामी सुरु गऱ्यौँ सुरु गरिसकेपछि के भन्दाखेरि अब यो आरडिटी भनेको यसको विभिन्न किमाहरू छ यसले चाहिँ ठ्याक्कै निर्कल गर्ने यसले चाहिँ निदान दिने होइन यो यसले चाहिँ हामीलाई केही कुरा बताउने चाहिँ हो तर यो चाहिँ अब विभिन्न यसको क्वालिटीमा भर पर्छ विभिन्न हुन्छ त्यसमा चाहिँ हाम्रो बिहान चाहिँ अलिकति कस्तो भने एकदम फेन्ट खालको हल्का लाइन आयो अब हुन त सक्छ कि के हो के हो भनेर हामीलाई आफूलाई पनि चाहिँ ऊ चाहिँ भएको हो र यो हामीले यसरी भनेको पनि होइन अब एक दुईजना व्यक्ति दुई कान मनलाई मैदान गर्दै कोरोना पोजिटिभ यसरी भन्नु चाहिँ पटक्कै मिल्दैन यस्तो कोरोना पोजिटिभ अथवा कोभिड उहाँहरूलाई चाहिँ भएको भनेर त्यसमा चाहिँ मान्न मिल्दैन उहाँहरूसँग लक्षण पनि छैन केही पनि छैन नाइट ड्युटी गरेर उहाँहरू घर जानु लाग्नु भएको थियो अब सबैको गर्नुपर्छ अब दिउँसो उहाँहरू आउनु भ्याउनु हुन्न होला भनेर हामीले गरेको त्यसपछि चाहिँ अब हल्ला चाहिँ हाम्रो यो यहाँको यहाँ नुवाकोटभरि नै केही हल्ला फैलियो कोरोना पोजिटिभ भेटियो भन्ने हल्ला फैलियो एउटा त यो अनि त्यसपछि एकदम त्रासको चाहिँ अवस्था सृजना भयो अनि यस्तो खालको गलत मेसेज चाहिँ दिनु हुँदैन अब तपाईँको चाहिँ यो पिसिआर पोजिटिभ पिसिआरको चाहिँ रिपोर्ट नआएसम्म हामीले त अहिले केही भन्न मिलेन र यो यो फ्रेन्ट लाइन देखिँदैमा अब हो अथवा होइन पनि भन्न सकिन्न त्यसपछि हामीलाई चाहिँ यो यसको टेस्ट चाहिँ कम्प्लिट रिजल्टमा आएसम्म हामीले केही भन्न सक्दैनौँ भनेर हामी भन्दैथ्यौँ त्यसो भन्दा भन्दा यो फैलिएको मात्रै हो हामीले यसमा पोजिटिभ भन्न मिल्दैन उहाँहरू अहिले पनि ठिक हुनुहुन्छ बसिरहनु भएको छ उहाँहरूको हामीले नमुना सङ्कलन पनि गरिसकेका छौँ स्वाबको लागि अब पिसिआरको लागि पनि पठाउँछौँ हामी यस्तो भएको छ कुरा चाहिँ यति मात्रै थियो तर अब यो बढाइ चढाइ भएर धेरै भएको हो अनि आज दिउँसो 4 बजेतिर तपाईँको विज्ञप्ति पनि आएको छ आरडिटी परीक्षणको क्रममा 8 जनामा शङ्कास्पद भनेर अनि 15 जनाको नमुना सङ्कलन गरेर आरसिटी परीक्षणका लागि पठाइएको भन्नुभएको छ भनेको अरू थप 2 जनाको मात्रै कुरा भइराखेको थियो थप अर्को 6 जनाको पनि कुरा आयो नि त फेरि 4 बजे त्यो त अब बिहानको बेला हामीले चाहिँ त्यस्तो गरेका थियौँ बिहान त अब सबैको 163 जनाको त भइसकेको थिएन नि त हजुर त्यो थियो अवस्था त्यसपछि अब त्यति बेला मान्छेले धेरै हल्ला गरे अब त्यही हल्ला चाहिँ बढी सबैतिर फैलिएको हो होइन तर त्यो हल्ला अब निराधार हल्ला हो कि अब त्यसमा चाहिँ हामीले भन्नै मिल्दैन अलिकति त्यस्तो आएछ भनेर भन्दा भन्दै कोरोना पोजिटिभ भनिदिन मिल्दैन त्यो चाहिँ हो
यसमा यो रिपोर्टमा चाहिँ भर पर्न सकिएन, यसमा चाहिँ त्यस्तो खालको देखियो भन्न त सकियो होइन, हल्का लाइन देखियो, शङ्कास्पद भयो भन्न त मिल्यो, तर पोजिटिभ भयो, अब चाहिँ उहाँहरूले कोरोना सारिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यस्तो गर्ने उस्तो गर्ने त्यो चाहिँ भन्न मिल्दैन, मिल्दैन थियो। अब बाँकी अब हामीले गर्दै जाँदा एक दुईजना अरू कर्मचारीहरूमा पनि त्यस्तो खालको चाहिँ सानो हल्का लाइन आएको हुनाले हामीले उहाँहरूको पनि चाहिँ स्वास सङ्कलन गरेको हो। हजुर, यो शङ्कास्पद भन्नुभएको छ नि, यो चाहिँ के देखेर शङ्कास्पद भन्नुभएको अथवा त्यो लाइन यस्तो हुन्छ? सही प्रश्न गर्नुभयो तपाईँले होइन, यो चाहिँ सबैलाई त्यस्तै हुनसक्छ। कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एउटा हामीले नर्मल भाषामा भन्दा गर्भवतीको जाँच जुन पिसाबमा गरिन्छ त्यस्तै खालको एउटा पिसाब राखेर गरिन्छ, एउटा किट हुन्छ सानो किट, त्यसमा पनि कहिलेकाहीँ चाहिँ गर्भवती नभए पनि केही हर्मोनहरूको कारणले गर्दाखेरि सानो हल्का लाइन देख्ने अथवा चाहिँ कुनै चाहिँ कस्तो हुन्छ नि एकदम अर्ली प्रेग्नेन्सीमा नि हल्का लाइन आउने, तर राम्रोसँग एकदम कम्प्लिट भइसकेपछि चाहिँ फुल लाइन आउने, यस्तो हुनुपर्ने हो। अब आजदेखिमा चाहिँ सबैमा एकदम हलुका लाइन, कुनैमा पनि एकदम क्लियर कट डार्क लाइनहरू देखिएको छैन। अर्को कुरा चाहिँ अब यसमा क्वालिटीको कुराहरू पनि आउँछ आरडिटीमा, तर अहिले चाहिँ पहिलाको अब पहिला एकचोटि विवाद पनि भएको थियो यो आरडिटीको क्वालिटीको बारेमा, त्यसपछि दोस्रो यो दोस्रो लटको यो चाहिँ अलिकति राम्रै लटको हो भनेर हामीलाई त्यस्तो खालको इन्फर्मेसन आएको छ। त्यसमा चाहिँ के छ भने युरोपियन स्ट्यान्डर्ड सर्टिफाइड नै भनेको छ, तर त्यसमा पनि युरोपियन हजुर युरोपियन स्ट्यान्डर्ड सर्टिफाइड नै छ यो, त्यसमा सी सर्टिफिकेसन छ, यो भनेको एकदम उत्तम क्वालिटीकै हो, हामीले चाहिँ त्यसरी मान्छौँ यसलाई। अनि त्यसमा चाहिँ अब पोजिटिभ आउनलाई क्लियर कट लाइन आउनुपर्छ, त्यो चाहिँ छैन, त्यसैले हामीले यसलाई पोजिटिभ भन्नै सक्दैनौँ होइन, भन्न सक्दैन। अब शङ्का होला किन शङ्काको चाहिँ हामीले उसको सुविधा लियौँ होइन, बेनिफिट अफ डाउट लियौँ, त्यसपछि हामी अहिले हामीसँग भिटिएम पनि यथेष्ट छ, त्यसपछि भिटिएम पठाउँ, अब अर्थात् पिसिआरको लागि जुन भन्छौँ नि हामीले रोगकै निदान गर्नलाई अन्तिम जुन परीक्षण छ अहिले पिसिआरै भनिन्छ त्यो पठाउँ भनेर हामीले त्यस नमुना सङ्कलन गरेर पठाएका हौँ। उहाँहरू एकदम सबै सकुशल हुनुहुन्छ, त्यसमा केही शङ्का? सकुशल भनेको अस्पतालमै हुनुहुन्छ कि घर जानुभयो कि के छ? उहाँ यस्तो छ, हाम्रो अहिलेसम्मको प्रोटोकलमा के थियो भने फ्री मिल्ने र लक्षण हुनेलाई अस्पतालमा भर्ना गरेर राखिने खालको हो, उहाँहरूमा कोहीमा पनि त्यस्तो केही पनि छैन समस्या लक्षण हुन्छ। तर अब हामीले हाम्रो आफ्नो अस्पतालको कर्मचारीले चाहिँ के भनेका छौँ भने तपाईँहरू घरमा जानुहुन्छ अब पिसिआरको रिपोर्ट नआएसम्म यहीँ क्वारेन्टाइनमा बस्नुहोस् भनेको छौँ, किनभने उहाँहरू त अब यही अस्पतालमै बसिरहनु भएको भने चाहिँ अब अस्पतालमै बस्दा के नि त्यस्तो अप्ठ्यारो पनि भएन उहाँहरूलाई, त्यो हिसाबमा उहाँहरू यहीँ क्वारेन्टाइनमै बस्नु भएको छ होइन, अस्पतालमा क्वारेन्टाइन पनि छ। अब यस्तो छ हाम्रो अहिले के भन्दाखेरि हामीले 10 बेड आइसोलेसनका बेड राखेका थियौँ होइन, अब त्यो ठाउँमा यदि बिरामी भएको लक्षण भएको मान्छे बस्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ आइसोलेसन जहाँ चाहिँ बिरामी बस्छन् त्यसलाई आइसोलेसन भन्छौँ। अहिले उहाँहरू बसेको तरिका चाहिँ क्वारेन्टाइन हो, किनभने उहाँहरूको लक्षण एउटै हो, कसरी बस्छ फरक फरक छ, अहिले त्यस्तो हामी गर्दैनौँ, एकदम सेपरेट पर पर टाढा छ होइन। अहिले एकजना जो लक्षण भएको आउनु भएको थियो उहाँ चाहिँ हिजो राति 12 बेलुकी आउनु भएको थियो, भर्ना गरेका छौँ हामीले, उहाँलाई चाहिँ हामीले आइसोलेसनमा राखेका भनेर भन्छौँ। अनि उहाँहरू अहिले जो लक्षणै नभएको हुनुहुन्छ यहाँ बसिरहनु भएको छ, मासु तेस्रो तल्लामा जो बसिरहनु भएको छ हाम्रो कर्मचारीहरू लगायत, उहाँहरूमा केही पनि लक्षण छैन, उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेको भनेर भनेका छौँ। भनेको 15 बस्नु भएको छ सर अहिले क्वारेन्टाइनमा, त्रिशुली होस्टेल क्वारेन्टाइनमा? छैन सर, छैन हो, त्यो पनि म बुझाउनु थिएँ। अनि हामीले चाहिँ अब के भन्यो भने अब कतिजना चाहिँ अहिले हामीले बस्न सम्भव भएन, हामीमा लक्षण पनि छैन, र हामी चाहिँ एकदम स्ट्रिक्ट होम क्वारेन्टाइनमा बस्छौँ भनेर भन्नुभयो जो उहाँले स्वास्थ्य बुझेको मान्छे, उहाँले भनेपछि हामीले अब जबरजस्ती हाम्रै क्वारेन्टाइनमा बस्नु भनेर भन्नु पनि उपयुक्त भएन भनेर उहाँहरूलाई चाहिँ सबै कुरा बुझाएर, उहाँहरू बुझेकै हुनुहुन्छ, उहाँहरू चाहिँ घर जानु भएको छ, उहाँहरूमा केही लक्षण छैन, आफू पनि क्वारेन्टाइनमा बस्ने र आफ्नो अब घरमा पनि परिवारदेखि अलिकति राम्रैसँग क्वारेन्टाइनमा एकान्तवासमा बस्ने गर्नुहुन्छ, पिसिआरको रिपोर्ट आइहाल्छ, त्यसले हामीलाई अब के गर्ने कस्तो खालको चाहिँ हामीले कदमहरू चाल्ने भन्नेमा त्यसले चाहिँ हामीलाई गाइड गरिहाल्छ। पहिलोचोटि परीक्षण हुँदाखेरिमा आरडिटी चाहिँ पोजिटिभ आउँछ, फेरि परीक्षण हुँदा नेगेटिभ आउँछ, कम्तीमा एकचोटि त पोजिटिभ आइसकेपछि केही छ कि भनेर सबैजनालाई तपाईँहरूले त्यही राख्नु पर्थ्यो कि? ए होइन, यस्तो हुन्छ, अब आरडिटी मैले अघि पनि भने होइन, आरडिटी भनेको एन्टिबडीसँग एन्टिबडी बेस्ड हजुरको यो चाहिँ टेस्ट हो, यसमा चाहिँ एकचोटि सङ्क्रमण भएपछि शरीरमा हाम्रो शरीरमा चाहिँ एन्टिबडी भन्ने तत्त्व बन्छ, त्यो चाहिँ भाइरस चाहिँ एन्टिजनको रूपमा काम गर्छ, शरीरमा एन्टिबडी भन्ने तत्त्व बन्छ, यो एन्टिबडी भन्ने तत्त्व बन्न पनि अब विभिन्न रिसर्चले फरक फरक समय तोकेको छ, कसैले 3 दिनभित्रै बन्छ भनेको छ भने कसैले 7 दिनदेखि 10 दिनसम्म बन्छ भनेको छ,
यो आइजिएम भन्ने चाहिँ एउटा एन्टिबडी, त्यसपछि आइजिजी भन्ने एन्टिबडी चाहिँ अलिक लामो समयपछि बन्छ भनेको छ। त्यसैले कोही मान्छे भर्खर एकै दिन मात्रै भयो संक्रमण भएको भने उस एन्टिबडी चाहिँ देखा पर्दैन, तर उसँग उहाँ त्यो व्यक्तिसँग भाइरस हुनसक्छ किनभने अर्को व्यक्तिबाट भर्खर सरेको छ, तर उहाँसँग यो चाहिँ त्यसले देखाउँदैन, एकदम अगाडि देखाउँदैन। र कोही मान्छे अब विभिन्न अरू साधारण किसिमका कोरोना भाइरस भयो, कोरोना भाइरसहरू विभिन्न हुन्छन्, नोभेल कोरोना चाहिँ अहिले अहिलेको महामारी विश्व महामारी फैलाउने चाहिँ नोभेल कोरोना भन्ने हो, सार्स कोभिड टू भन्ने हो। अब त्यो सार्स कोभिड टू बाहेक अरू उसको चाहिँ अर्को सिस्टर स्ट्रेन अथवा सिस्टर भाइरस भन्ने हुन्छ होइन, त्यो खालकोले गर्दा पनि कहिलेकाहीँ चाहिँ फ्रेन्ड पोजिटिभ आउन सक्छ, अथवा विभिन्न कारणले गर्दा कहिलेकाहीँ चाहिँ त्यस किटकै क्वालिटीको कारणले पनि फेरि पोजिटिभ आउन सक्छ। र कहिलेकाहीँ चाहिँ अब हामीले यो के अरे सुरुवात मात्रै पनि भएको ठाउँमा पनि त्यस्तो हुनसक्छ, अघि पनि मैले भने यो विभिन्न कुराहरू छन्, तर अहिले हामीले ठ्याक्कै यही हो भनेर अन्तिम निचोड निकाल्न सकेका छैनौँ होइन। र उहाँ अहिले जो व्यक्ति घर जानुभयो उहाँहरू त पहिला पनि क्वारेन्टाइनमै बस्नु भएको थियो होइन, अहिले कति कस्तो छ भने आजको हाम्रो यो अस्पतालको कर्मचारी मात्रै होइन उहाँहरू अरू बाहिरको कर्मचारी पनि आउनु भएको थियो कि, आज हाम्रो बाहिरको कर्मचारी पनि आउनु भएको थियो, उहाँहरूले के भन्नुभयो भने हामी क्वारेन्टाइन एकदम बसिरहेका छौँ होइन, हामी क्वारेन्टाइनमै बस्छौँ, अब तपाईँको चाहिँ तपाईँसँग हामी कन्स्ट्यान्ट सम्पर्कमा रहन्छौँ भनेर भनेपछि हामीले उहाँहरूको पनि कुरा बुझेर ल ठिक छ अब रिपोर्ट आयो भने तपाईँहरू त फेरि आउनुपर्छ भन्ने हिसाबमा हामीले पठाएको हो। आजको यो फेन्ट पोजिटिभले फेन्ट लाइनले पोजिटिभ भन्ने नजनाएको हुनाले हामीले उहाँलाई पठायौँ होइन, पिसिआर यस्तो भएको भए त उहाँहरू त एकदम आइसोलेसनमा बस्नुपर्ने हुन्थ्यो। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी त्रिशुली अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राईसँग कुराकानी गरिरहेका छौँ। त्रिशुली अस्पतालका स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण भेटिएको गलत हल्ला रहेको उहाँले भर्खरै जानकारी दिनुभएको छ। आज दुईजनामा कोरोना भाइरसको आरडिटी परीक्षणमा पोजिटिभ आएको भनेर जुन खालको चर्चा भएको थियो यसलाई त्रिशुली अस्पतालले आज दिउँसो 4 बजे निकालेको विज्ञप्तिले पनि खण्डन गरिसकेको छ भने अन्य 15 जनाको स्वाब परीक्षणका लागि नमुना सङ्कलन गरेर काठमाडौँ पठाइसकेको छ। कार्यक्रम नुवाकोट अपडेटमा उहाँसँग हामी थप कुराकानी गर्ने नै छौँ। टेलिफोन सम्पर्कमा उहाँ हामीसँग हुनुहुन्छ। एकैछिन व्यावसायिक विश्राममा जानुपर्ने बेला भएको छ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी विश्व महामारीको रूपमा स्थापित भएको कोरोना भाइरसले निम्त्याएको असर प्रभाव, त्यसले नुवाकोटलाई पारिरहेको समस्या र नुवाकोटका नागरिकहरू कसरी सुरक्षित छन् अथवा नुवाकोटका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले के गरिरहेको छ, स्वास्थ्य निकायहरू के तयारीमा बसेका छन् र स्वयं नागरिकहरू कस्तो अवस्थामा छन्, के तयारीमा छन् लगायतका विविध पक्षमा केन्द्रित गर्दै आएका छौँ। यसै क्रममा आज हामीले त्रिशुली अस्पताल नुवाकोटमा कोरोना भाइरसको संक्रमण स्वास्थ्य कर्मीमा फेला परेको विषयलाई चिर्नका लागि कार्यक्रम केन्द्रित गरिरहेका छौँ। विश्राम अगाडि त्रिशुली अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राईले भनिसक्नु भएको छ कि 15 जनाको स्वाब परीक्षणका लागि नमुना सङ्कलन गरेर काठमाडौँ पठाइएको छ भने केही स्वास्थ्य कर्मीलाई त्रिशुली अस्पतालमा क्वारेन्टाइनमा राखिएको छ र सम्भवत भोलि या पर्सिसम्ममा उपलब्ध हुने नतिजाको आधारमा उहाँहरूलाई घर पठाउने अथवा आइसोलेसनमा राखेर उपचार गर्ने भन्ने निर्कुल हुनेछ। जे जसो भए पनि अहिलेसम्म नुवाकोटमा कोरोना भाइरसको संक्रमण फेला परेको छैन भन्ने प्रश्न सन्देश हामीले कार्यक्रममा प्राप्त गरिसकेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अब म थप कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सर, आज तपाईँहरूले सवारी चालकहरूको पनि परीक्षण गर्नुभएको थियो अरे, शङ्कास्पदमा उहाँहरू पनि पर्नुभयो हो यो 8 जनामा? अब सवारी हाम्रो एम्बुलेन्स चालकहरू पनि हाम्रै अस्पतालकै कर्मचारी जस्तो होइन, अस्पतालकै बिरामीको संसर्गमा आइरहने, हाम्रो स्वास्थ्य कर्मीको संसर्गमा आइरहने भएको हुनाले हामीले उहाँहरूलाई पनि बोलाएका थियौँ होइन। अनि उहाँहरूमध्ये पनि कसैलाई चाहिँ त्यस्तै खालको फेन्ट पोजिटिभ देखिया छ, एकजना त हाम्रो यहीँ हाम्रै अस्पतालमा अरू कर्मचारीहरूसँगै छुट्टै रुममा क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँसँग पनि केही लक्षण छैन। भन्नुको अर्थ उहाँ पनि सफा हुनुहुन्छ, यो भाइरसको संक्रमण छैन? होइन, उहाँमा पनि त्यस्तै फेन्ट किसिमको एकदम मधुरो लाइन देखियो अब, अनि उहाँलाई हामीले पनि उहाँलाई पनि हामीले भन्यौँ कि
अब हजुर यहीँ क्वारेन्टाइनमा बस्नुहोस् रिपोर्ट आउँछ 48 घन्टाभित्र आइपुग्छ रिपोर्ट 24 घन्टादेखि 48 घन्टाभित्र रिपोर्ट आइपुग्छ रिपोर्ट आइपुगेपछि क्लियर कट कुरा थाहा हुन्छ अहिले त यो शङ्का मात्रै हो शङ्काको पनि हामीले चाहिँ उपयोग गरौँ भन्ने हिसाबले उहाँलाई भन्दाखेरि उहाँले मान्नुभयो सर त मान्नुभयो त्यसैले उहाँ चाहिँ हाम्रै क्वारेन्टाइनमा बस्नु भएको छ हाम्रै अस्पतालमा बस्नु भएको छ सर अहिले परीक्षण हुने चाहिँ के हो रगत परीक्षण गर्नुहुन्छ कि के हुन्छ हो हजुर एन्टिबडी भन्ने तत्त्व चाहिँ हाम्रो शरीरमा सेरम भन्छौँ हामी रगत ब्लड भन्छौँ रगतमा बन्छ यो चाहिँ अनि अर्को स्वाब टेस्ट गर्ने भनेको चाहिँ भाइरसको कण नै निकाल्ने कोसिस भाइरसको कणमा चाहिँ त्यसको त्यो भाइरसको आरएनए हेर्ने आरएनए चाहिँ पत्ता लगाउने विधिबाट त्यो चाहिँ पिसिआर विधि भनिन्छ नि त्यो चाहिँ भाइरसलाई नै अब भनेपछि अहिले चाहिँ अब सङ्क्रमण भएर एन्टिबडी बनायो भने चाहिँ रगतमा बन्छ होइन त्यसमा भाइरस त्यो त्यसमा भाइरस नभएको हुनसक्छ त्यसमा भाइरसै भाइरसको कणै हुन्छ भन्ने हुँदैन तर जुन यो स्वाब परीक्षण गर्छौँ स्वाद चाहिँ यो श्वास प्रश्वासको रोग भएको हुनाले श्वास प्रश्वासको कुनै स्थानबाट श्वास नलीको कुनै स्थानबाट हामीले नाकबाट भित्र गलाबाट भित्र चाहिँ फोक्सैबाट यस्तो चाहिँ नमुना निकालेर भाइरसको पार्टिकललाई यो भाइरसको पार्टिकल यहाँ छ कि छैन भाइरसको कण यो विषाणुको कण यहाँ छ कि छैन भनेर हेर्ने चाहिँ पिसिआर विधि हो यस्तो किसिमको यो यिनीहरू विधिहरू हुन् भनेको खकार सिँगानहरू यो स्वाब परीक्षणको लागि पठाउने हो कि अरू केही अङ्ग नै हो यो अब जस्तो सिँगान ब्याल यस्तो मात्र होइन जहाँनिर भाइरसको चाहिँ कन्सन्ट्रेसन भन्छ भाइरस जहाँ बढी बसिरहन सक्छ कहाँनिर बस्छ सर त्यसलाई हामी नेजो फ्यारिङ्स भन्छौँ हाम्रो मेडिकल भाषामा होइन अनि त्यसपछि ओरो फ्यारिङ्स भन्छौँ त्यसपछि त्यस्तै फोक्सोहरू त्यसैले सबभन्दा राम्रो चाहिँ हामीले फोक्सोभित्र सानो दूरबिन जस्तो चाहिँ लामो पाइप राखेर जुन त्यहाँ नमुना सन्तुलन गर्न सक्छौँ भने त्यसले चाहिँ एकदम क्लियर कट देखाउन सक्छ ए हजुर त्यसपछि त्योभन्दा अलिकति अलिकति कम देखाउने चाहिँ अलिक कम देखाउने तर अरूभन्दा राम्रो देखाउने भने चाहिँ नाकको भित्रपट्टि जुन हामीले लामो एउटा स्वाब भन्ने हुन्छ स्वाब स्टिक हाल्छौँ होइन त्यो पनि स्पेसल किसिमको भनेको हुन्छ यो कटनको स्वाब होइन कटनको स्वाब हाल्नु मिल्दैन अनि लामो स्वाबभित्र चाहिँ नाकबाट नाकको माध्यमबाट नाकको पालको माध्यमबाट हामीले भित्र हाल्छौँ नाकको पाल गरेर नाकको वरिपरिको त्यहाँबाट निकाल्नु निकालेर हुँदैन यसमा निकै नै भित्र निकै नै भित्र गएर पछिको पछाडिको वाल भन्छ पछाडिको भित्तामा जहाँ जब ठोकिन्छ निकै नै गहिरो जान्छ त्यो हेर्दाखेरि थाहा हुन्छ हो त्यो भित्र गएर त्यहाँबाट हामीले चाहिँ घुमाएर त्यहाँबाट चाहिँ त्यो पछाडिको भित्ताबाट सबै सोरेर ल्याउने कोसिस गर्छौँ त्यसमा चाहिँ जहाँ भाइरस विषाणुको कणहरू अथवा भाइरसको पार्टिकलहरू भाइरसको कणहरू जहाँ बसिरहेको हुन्छ छिग्रिएर बसिरहेको त्यहाँबाट निकाल्ने कोसिस गर्छौँ त्यस्तै यो ओरोफ्यारिङ्स भनेको चाहिँ हजुरको टन्सिलको साइडबाट पनि हामीले चाहिँ मजाले त्यहाँसम्म पुगेर निकाल्ने कोसिस गर्छौँ त्यहाँ चाहिँ अब हामीले थुप मिलिरहेको हुनाले मिलिरहने भएको हुनाले अलिक कम भाइरस पस्छ भनेर भनिन्छ त्यसैले ओ त्यहाँ मुखबाट मुखबाट भन्दाखेरि नाकको भित्रको पछाडिको भित्ताबाट लिएको राम्रो हुन्छ भनेर हामीले अहिले आज चाहिँ नेजोफ्यारिङ्स छ भनेर सबैको नेजो फेरिन्जेल दिएका छौँ फोक्सोबाट निकाल्ने हाम्रो विधि छैन त्यसमा चाहिँ भित्रदेखि दुर्बिन हाल्नुपर्छ होइन त्यसलाई ब्रोन्की एल्भियोलर लवाज हुन्छ त्यो हामीसँग निकाल्ने विधि नभएको हुनाले हामीले पिपी लाएर त्यही नाकको माध्यमबाट निकालेका छौँ सर अब यो अघि आइसोलेसनमा एकजना आएर बस्नु भएको कुरा गर्नुभएको थियो अब यसको मिल्नेसम्मको केही जानकारी दिनुहोस् न केसम्म भन्न मिल्छ अब लामो जानकारी दिनुभन्दा पनि छोटो जानकारी के भने उहाँ महिला हुनुहुन्थ्यो उहाँ एकचोटि अलिक निकै अगाडिको साइप्रस भन्ने देश घुमेर आउनु भएको रहेछ त्यसपछि उहाँ चाहिँ पटक पटक काठमाडौँ गइरहनु भएको रहेछ अहिले हामीलाई थाहा छ काठमाडौँ पनि विभिन्न ठाउँहरूमा चाहिँ केसहरू देखिसकेको हुनाले अब हामीले पनि अनि उहाँको अलिकति ज्वरो आउने यस्तो केही सिम्टमहरू भएको हुनाले हामीले पनि आइसोलेसनमा राखेको उहाँलाई हजुर सब पनि अब आज सङ्कलन गरिसकेका छौँ आज पठाउँछौँ अब भोलि पर्सिमा रिपोर्ट आइपुग्छ रिपोर्ट आइपुगेपछि अब के गर्ने कसो गर्ने भन्ने के कदमहरू हामीले चाल्ने भन्ने कुराहरू हुन्छ अहिले अब जो स्टाफहरू हाम्रो चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूको ठाउँमा चाहिँ अब अरू आरजिटी केही नदिस्क्यो भने सब सम्पूर्णमा अरू अन्यमा सबैमा आरजिटी क्लियर देखेको हुनाले अहिले हामी सेवाहरू चाहिँ सञ्चालनै गर्छौँ पहिला उहाँ त्यो अलिकति शङ्कास्पद देखिएको व्यक्तिहरूले जहाँ काम गर्नुभएको छ त्यहाँ हामी चाहिँ स्प्रे गरेर हामीले अरू सेवाहरू अहिले चाहिँ एकदम सुचारू गर्छौँ अब त्यसपछि पिसिआरले चाहिँ हामीमध्ये कसैको अहिले अहिले आएको जुन हाम्रो कर्मचारी हुनुहुन्छ उहाँहरूमध्ये कसैको चाहिँ पिसिआरले पनि दुर्भाग्यवश देखायो भने चाहिँ हामी फेरि हामी सम्पूर्ण अन्य कर्मचारीहरूको पिसिआर नै पठाउँछौँ अनि अन्य कर्मचारीको पिसिआर नै पठाउँछौँ त्यसपछि के हुनसक्छ भने एउटा सम्भावनाहरू चाहिँ सबैको नेगेटिभ पनि आउनसक्छ त्यो भयो भने सेवा एकदम सुचारू हुन्छ अब केहीको पोजिटिभ आउनसक्छ उहाँहरू फेरि क्वारेन्टाइनमा बस्नुपर्छ
होइन, अनि उहाँहरूको साथमा अरूले सेवा दिनुपर्छ, यसरी हामीले मिलाउने प्लान गरेका छौँ। तर अब त्यो कति लामो समयसम्म हामीले चाहिँ हाम्रो यो सीमित जनशक्तिले धान्न सक्ने हो, फिर्न सक्ने हो, त्यो हामीलाई थाहा छैन। त्यो चाहिँ हामीले अलिकति समस्या पर्न सक्छ कि भन्ने चाहिँ थाहा हामीलाई, तर अब हामीले सकेको त गरिरहेकै छौँ। तिनजना त नुवाकोटबाट नै स्वाब परीक्षण गरेर काठमाडौँ पठाइयो परीक्षणको लागि, उहाँहरूमा पनि कोरोना भाइरसको संक्रमण देखिएन। यो हिसाबले पनि अहिले आइसोलेसनमा रहनु भएको महिलाको पनि त्यति धेरै जोखिम छ जस्तो त हामी भन्न पर्दैन अहिले, होइन, अलिक सुरक्षित नै छौँ। अब यस्तो हो, हामीले चाहिँ अहिले चाहिँ अब नयाँ कस्तो भयो भने हिजोको दिनभन्दा आजको दिन फरक भएर आइसक्यो, हामी सबैले महसुस गरेकै कुरा हो यो, होइन। हिजोको दिनमा चाहिँ सबै हिस्ट्री हुनुपर्ने, सबै हुनु पर्यो थियो भने आजको दिनमा चाहिँ त्यस्तो सबै हिस्ट्री नमिले पनि अब चाहिँ ज्वरो आएको व्यक्तिहरूलाई हामीले आरटीटी गराउनु पर्ने यस्तो खालको अवस्था आइसक्यो। त्यस्तै अलिकति श्वास प्रश्वासको सङ्क्रमण हुनेहरूलाई हामीले अब स्वाभाविक पठाउनु पर्ने हो कि, यस्तो खालको अवस्था आइसक्यो कि अब, किनभने अहिले सङ्क्रमण हामीले दिनानुदिन बढेको देखिरहेका छौँ। त्यो हुनाले चाहिँ अब समय अलिकति समय र त्यो समयको माग अलिकति परिवर्तन भइरहेको छ। त्यसैले अब ठ्याक्कै यही हो त्यही हो भनेर भन्न चाहिँ मिल्दैन। अब हामीले उहाँको स्वाबको चाहिँ नतिजा कुरौँ के भोलि अथवा पर्सि त आइ पनि हाल्छ, त्यसपछि अब कस्तो हुन्छ भने त्यति बेला मात्रै बोल्न सकिन्छ। अहिले त अब ठ्याक्कै यही भन्ने त भन्न गाह्रो छ। अस्पतालका कर्मचारी दुईजनामा नै कोरोना भाइरसको आशंका गरियो नि, अब मिल्दैन सर, मैले त्यो एकदम खण्डन गर्न चाहन्छु। अनि सर, तपाईँले निकाल्नु भएको कि विज्ञप्तिमा चाहिँ 8 जनामा चाहिँ शंकास्पद भनेर भन्नुभएपछि यसलाई आशंका, अनि कोरोना पुष्टि भएको त छैन नि त, कोभिड-19 छैन, यो त पुष्टि पनि नहोस्, मैले मात्रै जोड्न, उहाँहरूले चाहिँ के भन्नु भने कोभिड-19 कोभिड-19 देखायो भन्ने भयो कि, यो चाहिँ म कुरा खण्डन गर्न चाहन्छु। अरू अहिले शंकास्पद भयो, शंकाको हामी उपयोग गरौँ, हामी एक चाहिँ कोरोनाको रोकथाम गरौँ, हामी यो अस्पताल संक्रमणको स्रोत नभनोस् कि, अस्पतालमा त विभिन्न चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरू त उहाँहरूसँग कोरोना नहुन सक्छ नि त, अनि उहाँहरू चाहिँ अस्पतालमा सेवा लिन आउँदाखेरि कोरोना लगेर हामीले चाहिँ कोरोना बाँड्यौँ भने त, अर्थात् हामीले कोभिड-19 भाइरस बाँड्यौँ भने त राम्रो भएन। त्यसले अस्पताल त आफू स्वयं चाहिँ एकदम सुरक्षित ठाउँ हुनु पर्यो, यो भन्ने आधारमा नि हामीले यो त गर्न आवश्यकै देखेको हो, होइन। अब मैले पनि यहीँनिर जोड्न खोजेको, हजुर, यहीँनिर मैले जोड्न खोजेको, जसरी चाहिँ शंकास्पद भनेर चाहिँ अहिले नै तपाईँहरूले शंकाको घेरामा राख्नु भएको छ, त्यो मध्येमा दुईजना तपाईँकै कर्मचारी हुनुहुन्छ भनेपछि थप अलि सतर्क बन्नुपर्ने अवस्था छ। हजुर, स्वास्थ्य कार्यालयको के तयारी छ तपाईँहरूका लागि नै, अनि त्रिशुली अस्पतालले चाहिँ के तयारी गरेको छ, पछिल्लो पालि कतिको सतर्क हुनुहुन्छ? हामीले त अब सुरुदेखि नै तयारी गरेको हो, सुरुदेखि नै सबैले तयारी गरेको हुनाले पनि अहिले यति ढिलाइ हाम्रो जिल्लामा चाहिँ त्यसरी देखिसकेको छैन। हामीले सुरुदेखि नै हेरचेराई गरेको भए अगाडि नै देखिसक्थ्यो, होइन। एउटा त अब सीमामा अब पर्छ पर्दैन आदि इत्यादि भन्ने पनि हुन्छ। हामीले इन्फेक्सन यो सङ्क्रमण रोकथाममा यति सूक्ष्म कुराहरूमा ध्यान दिएका छौँ कि एउटा ब्याचलर अफ नर्सिङ बिएन नर्सिङ गर्नुभएको अफिसरलाई नै हामीले चाहिँ एउटा इन्फेक्सन प्रिभेन्सन गर्ने भनेर अधिकृत भनेर छुट्टा छौँ। उहाँ रात दिन त्यसै खट्नुहुन्छ। अब हामीले सकेको हामीसँग भएको स्रोत साधनले एकदम परिचालन गरेका छौँ, होइन। हामीले भिडभाड कन्ट्रोल गर्न हामीले नाइट ड्युटीका समेत सेक्युरिटीलाई चाहिँ कानेर डे ड्युटीमा राखेका थियौँ। अहिले चाहिँ अब यहाँ केही व्यक्तिले चाहिँ यो नहोला भनेर पनि भन्नु, यहीँको केही लोकल स्थानीय मान्छेहरूले यसो गर्न ठिक हुँदैन भनेर पनि भन्नुभएको छ। अब त्यो त्यस्तो पनि कुरा भने चाहिँ हामीले चाहिँ यो सबै अहिले विश्व स्वास्थ्य सङ्गठनले भनेका यी जुन विभिन्न मापदण्डहरू पुर्याउने कसरी पुर्याउने भनेर हामी लागि परेका छौँ। त्यस्तै डब्ल्युएचओले दिएको होइन यो के भन्छ प्रिकसनरी मेजर्सहरू भन्ने हुन्छ, होइन, त्यो कसरी फलो गर्ने त्यसलाई के गर्नु भनेर हामी त्यति लागि परेका छौँ। अब एकदम हामीलाई अब सहयोगी हातहरूले विभिन्न बुथहरू दिनुभयो स्वाब सङ्कलन गर्नको लागि। अब विभिन्न समयमा विभिन्न संस्थाहरूले हामीलाई पिपी आदि चाहिँ यो सुरक्षा कवचहरू दिनुभएको छ, होइन। हामीले त्यसैको चाहिँ एकदम भरपूर सदुपयोग गरेर अहिले चाहिँ सङ्क्रमण रोकथाममा लागेका छौँ। अब हाम्रो आइसोलेसन छ भन्ने त यो हामीले पहिलादेखि कुरा गरिरहेकै हो। आइसोलेसन वार्ड स्थानीय सरकारले सहयोग गरेकै कारणले अहिले यहाँ सम्भव भएको 10 बेड अहिले अब बढेर चाहिँ 17 बाट अझ 22 बनाउने हामी चाहिँ प्लानमा छौँ। यसरी हाम्रो मात्र हामीले आफूले मात्र केही पनि गरेको होइन, यो सबै स्थानीयहरू स्थानीय सरकार सबै लागि परेर अनि हामी चाहिँ अरू छिमेकी जिल्लाभन्दा अलिकति मजबुत अवस्थामा भएको मैले महसुस गरेको थिएँ, होइन। अब आज चाहिँ अब 1-2 जना हजुरले 2 जना मात्रै भन्नुभयो, 1-2 जना अझ बढी पनि हुनसक्छ, हाम्रो यो नम्बर थपघट हुनसक्छ, किनभने 8 जनामा हामीले भन्यौँ नि त, 8 जनामै त्यो नम्बर थपघट हुनसक्छ। तर अब हामीले के अफवाह चाहिँ फैलाउनु भएन भने अस्पतालले चाहिँ कोरोना सङ्क्रमण
फैलाइरहेको छ अनि यहाँनिर कोरोना देखियो भने चाहिँ अहिले चाहिँ त्यसो भन्नु यो चाहिँ हामी सक्दैनौँ भन्नु मिल्दैन। ओहो हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र एकदम सही जानकारी सही समयमा दिनुभएको छ, यसको लागि पनि म आम श्रोताको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो त्रिशुली अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राई। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले नुवाकोटको पछिल्लो अवस्था त्यसै गरी आज चर्चामा आएको त्रिशुली अस्पतालका स्वास्थ्य कर्मीमा भएको कोरोना भाइरस संक्रमण झुटो रहेको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने नुवाकोट जिल्लाका विभिन्न व्यक्तिहरूको 15 जनाको अझ भनौँ 15 जनाको स्वाब सङ्कलन गरेर काठमाडौँ पठाइएको छ। कोरोना भाइरस छैन थाहा पाउनका लागि उहाँहरूको 2 दिनसम्ममा कोरोना भाइरसको परीक्षणको नतिजा आइसक्नेछ। यसपछि बल्ल हामीले भन्न सक्छौँ नुवाकोट जिल्लामा कोरोना भाइरसको संक्रमण छ या छैन भनेर। समग्रमा भन्नुपर्दा नुवाकोटमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण भेटिएको छैन। कार्यक्रम नुवाकोट अपडेटमा भोलि हामी फरक विषयवस्तुमा र फरक व्यक्तिसँग कुराकानी गर्नका लागि उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौँ। नमस्कार। नुवाकोटका 7 एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। 88.4 MHz रेडियो त्रिशुली, रेडियो जालपा 104.5 MHz, गजबको रेडियो 105.7 MHz, मिक्स एफएम 89.4 MHz, रेडियो भैरवी 88 MHz, रेडियो सञ्जीवनी 89 MHz र नुवाकोट एफएम 106.8 MHz।